हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। ल, पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है। र 2 दिन किन नआउनु भएको भन्दै एकजनाले कमेन्ट गर्नुभएको छ। 1 दिन अलि सन्चो भएन, अब हिजो त खिर खानै पर्यो, बिहान खानु भ्याइएन, त्यो भएको हिसाबले बेलुका खिर खाइयो, यसरी बुझ्नु होला है। ल साथीहरू, म आज आइसकेका छु र तपाईँहरूले पठाउनु भएका प्रश्नहरूकै के त फिडब्याक दिने क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ यो फिडब्याक सिट हामी 73 मा पुगिसकेका छौँ है। ल साथीहरू, को साथीहरू कहाँ कहाँबाट जोडिनु भएको छ अलिकति च्याटमा भन्दै, अनि यो भिडियोलाई अधिकतम सेयर गर्दै चाहिँ जोडिनुहोस् त साथीहरू, म्याक्सिमम् सेयर गरिदिनुहोस् जति सकिन्छ। ल, पढाइ सेवा इज बेस्ट फ्रम अर्घाखाँची भन्नुभएको छ उत्तमजीले। ल, आज छिटो होइन यही टाइममा हो आउने गरेको है, यही टाइममा हो। ल साथीहरू, अब हामी के गर्छौँ त भन्दाखेरि साथीहरू, आजको फिडब्याक अगाडि बढाउँछौँ है। ल, तपाईँहरूले पठाउनु भएका प्रश्नहरू सहितको फिडब्याक हुन्छ। र यो प्रश्न चाहिँ मलाई लक्ष्मी ठाकुरजीले पठाउनु भएको थियो, दिएको श्रेणी क्रममा नमिल्ने अङ्क कुन हो भनेर भनेको छ। ल, 12 बाट हुनुहुन्छ हाम्रो सराफ अजयजी। ल ठिक छ। ल साथीहरू, यो श्रेणीमा नमिल्ने अङ्क कुन भनेर लक्ष्मी ठाकुरजीले पठाउनु भएको थियो, बिग फ्यान हो है शर्माको त भन्नुहोस् राहुल ढकालजीले। ल, थ्याङ्क यू भेरी मच राहुलजी यो कमेन्टको लागि। र कसले कति सेयर गर्नुभयो च्याटमा लेखिदिनुहोस्, र सबै साथीहरू पढाइ सेवाको आधिकारिक पेजमा भइरहेको लाइभमा आउनु होला है त। ल साथीहरू, अब तपाईँहरूले यसलाई हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भनेदेखि, यो सिरिजमा जस्तो 3 को डबल भन्दा अलिकति ठुलो, 7 को डबल भन्दा अलिकति ठुलो, यस्तो प्याटर्नमा अगाडि बढिरहेको जस्तो देखिन्छ। राम्रोसँग हेरौँ त, यो हेर्नुहोस् त, 3, त्यसपछि 7 छ, त्यसपछि 15 छ, त्यसपछि तपाईँहरूको के छ 27 छ, त्यसपछि तपाईँहरूको के छ त भन्दा 63 छ, त्यसपछि 127 छ, र 200 के छ 55। र एउटा त डिफ्रेन्सबाट हेरे पनि मिल्छ। अब म चाहिँ कसरी हेर्छु भन्दा, यसलाई जस्तो हेर्नुहोस् त, यो 3 को 2 गुणा 3 को डबल भन्दा 1 ठुलो छ होइन। 7 को 15 भनेको 7 को 2 गुणा कति 14 भन्दा 1 ठुलो। अब यो त हेर्नुहोस् त, इन्टु 2 प्लस 1 को प्याटर्न दोहोरिरहेछ भने यहाँ पनि इन्टु 2 प्लस 1 हुने भने 15 दुना 30 प्लस 1 यहाँ के हुनु पर्यो त 31 हुनु पर्यो। यहाँ 31 हुन्थ्यो भने 31 दुना 62 प्लस 1 के हुन्थ्यो त 63 हुन्थ्यो। 63 को डबल भनेको 126 मा 1 जोड्दा 127 पनि आयो, भनेपछि 127 को डबल कति भयो त 254 मा 1 जोड्दा तपाईँहरूको 255 पनि हुन्छ। त्यसो भने साथीहरू, कुन चाहिँ अङ्क नमिल्ने रहेछ त यो श्रेणीमा भन्दा 27 नमिल्ने रहेछ। यसको सही उत्तर 27 भयो है। 27 को ठाउँमा के भएको भए 31 भएको भए मिल्थ्यो, तर यहाँ 27 रहेछ त्यही भएर यो मिलेन है। ठिक छ साथीहरू, भयो ठिकै छ भन्नुहोस् त। सत्ताइस मिल्दैन है, श्रेणीमा नमिल्ने 27। अनि अधिकतम सेयर गरौँ है साथीहरू, यो दुःख मेहनत तपाईँहरूका लागि गरेको, तपाईँहरूले पठाएका प्रश्नहरूबाट चाहिँ समाधान गरेर, यति दुःख गरेर, यति मेहनत गरेर यो प्रश्नहरू ल्याइरहेका छौँ। त्यो भएको कारणले गर्दा अधिकतम सेयर गर्नु। ल, खाता खोल्नु भएको छ विष्णु कामतजीले। ल ठिक छ, सराफ अझै डन भन्नुभएको छ। ल, कसले कति सेयर गर्नुभयो च्याटमा लेख्दै जाउँ है। ल, अब सन् 2008 को मार्च 8 हेर्नुहोस् त, भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि, मार्च 8 2008 चाहिँ तपाईँको के रहेछ शनिबार रहेछ है। हेर्नु है, मार्च 8 2008 भनेको तपाईँहरूको के हो शनिबार हो भने, अब तपाईँलाई के सोधेको छ, 2009 को मार्च 8 है, मार्च 8 2009 मा कुन बार पर्छ एउटा यो तपाईँले निकाल्नु पर्यो। अर्को भनेको मार्च 8 2007 को है, मार्च 8 जुन 2007 को छ यो चाहिँ कुन बार हो तपाईँले के गर्नु पर्यो त निकाल्नु पर्यो। अब यसको लागि तपाईँहरूलाई मैले क्लासमा के सिकाएको थिएँ भन्दै गर्दा साथीहरू, के सिकाएको थिएँ भन्दाखेरि, अड डे निकाल्नु पर्यो। अड डे निकाल्नुको लागि के भनेको थिएँ त मैले, ट्रिक के सिकाएको थिएँ भन्नुहोस् त साथीहरू, सबभन्दा पहिला इयरहरू बिचको ग्याप निकाल्नु, र ग्यापमा के गर्नु त लिप इयरको संख्या जोड्नु भयो भने के आउँछ त अड डे आउँछ भनेर मैले के त सिकाएको थिएँ तपाईँहरूलाई है।
के सिकाएको थिएँ भन्दा अड डे निकाल्न, इयरहरू बिचको ग्याप निकाल्नु र ग्यापमा के निकाल्नु, ग्यापमा के जोड्नु, लिप इयरको सङ्ख्या जोड्नु अड डे, अब कसरी यो गर्दा अड डे आउँछ भन्ने कुरा मैले प्रमाणितै गरेर देखाइसकेको छु। यो भिडियो चाहिँ केही समय अगाडि लाइभ पनि भएको थियो, हेर्नु होला है त। ल अब त्यसो भने अब ध्यान दिएर सुन्नु होला है। त्यसो भने अब तपाईँले यहाँ हेर्नुहोस् त, यो शनिबार हो भने यो फ्युचरतिर जान कति अड डे हुन्छ त्यसका लागि ध्यान दिएर सुनौ ल। मार्च 8 2000 हेर्नुहोस् त, 8 देखि मार्च 8 2009 सम्म 1.5 मन्थ समान छ। 2008 र 2009 मा कति वर्षको ग्याप भयो, 1 वर्षको ग्याप भयो। ध्यान दिएर सुन्नु है। हेर्नुहोस् त, मार्च 8 2000 देखि मार्च 8 2009 सम्मको अड डे निकाल्दै गर्दा के भयो त भन्दाखेरि ग्याप 1 वर्षको छ, 1 भयो। अब यसमा लिप इयरको सङ्ख्या जोड्नु पर्यो। हेर्नुहोस् त, अब यो 2008 को अन्तिमको दुईवटा डिजिट 08 लाई 4 ले भाग लाग्छ, बिल्कुल भाग लाग्छ भनेपछि यो लिप इयर त हो। तर कुनै पनि इयर लिप इयर भए तापनि यसलाई लिप इयर हो भनेर गणना गर्ने कि नगर्ने केमा भर पर्छ भन्दै गर्दाखेरि, तपाईँको काउन्टिङ पिरियडमा त्यो लिप इयरको फेब्रुअरी 29 समावेश छ कि छैन भन्ने कुराले म्याटर गर्छ। हेर्नुहोस् त, 2008 लिप इयर त हो, तर तपाईँ मार्च 8 2009 सम्म जाँदै गर्दा तपाईँले त 2008 को त मार्च 8 बाट काउन्ट गर्नुभएको छ नि त। अर्थात् फेब्रुअरी 29, 2008 को फेब्रुअरी 29 गणना अवधिमा पर्यो त परेन, भनेपछि यो केसमा तपाईँले के त 2008 लाई लिप इयर लिन सक्नु भएन। त्यही भएर यसमा अड डे कति भयो त, 1 मात्रै भयो। 1 + 0 भनेको 1 भयो, भनेपछि यो शनिबार हो भनेदेखि अब यो अड डे तपाईँको 1 भयो। अब 2008 को बार थाहा छ, 2009 को बार चाहियो भने क्यालेन्डरमा फ्युचरतिर जानु पर्यो, फ्युचरतिर जानलाई अड डे जोड्नु पर्यो। शनिबारमा 1 जोड्दाखेरि यो चाहिँ तपाईँहरूको के हुन्छ त साथीहरू, यो चाहिँ तपाईँहरूको आइतबार हुन्छ है, यो चाहिँ तपाईँहरूको आइतबार हुन्छ ल। अब मार्च 8 2007 देखि मार्च 8 2008 को ग्याप कति हुन्छ साथीहरू, 2007 देखि 2008 मा 1 वर्षको ग्याप हुन्छ। अब यसमा लिप इयरको सङ्ख्या हेर्नुहोस्, यो 2008 लिप इयर त हो, तर लिप इयरको रूपमा गन्ने कि नगर्ने भन्ने कुरा चाहिँ हाम्रो काउन्टिङ पिरियडमा त्यो लिप इयरको फेब्रुअरी 29 समावेश छ भने मात्रै त्यसलाई लिप इयरको रूपमा गन्ने हो, किनभने लिप इयरको असर त फेब्रुअरी 29 भएर देखा पर्छ। भन्छ हेर्नुहोस् त, मार्च 8 2007 देखि सुरु गरेर गन्दै गन्दै मार्च 8 2008 सम्म जाँदै गर्दा 2008 को फेब्रुअरी 29 काउन्टिङ पिरियडमा पर्यो कि परेन, बिल्कुल पर्यो। भनेपछि कतिवटा लिप इयर भयो त, एउटा लिप इयर भयो, 1 मा 1 जोड्दा तपाईँको कति भयो, 2 भयो। अब हेर्नुहोस् त, अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू है, अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ ध्यान दिनु त, अब तपाईँले के बुझ्नु पर्यो भन्दै गर्दा मार्च 8 2007 देखि मार्च 8 2008 सम्म कति वर्ष ग्याप रहेछ, 2 वर्षको ग्याप रहेछ, सरी कति कति रहेछ त अड डे, कति ग्याप रहेछ अड डे, 2 को ग्याप रहेछ है, अड डे कति रहेछ, 2 रहेछ। अब 2008 को बार थाहा छ, हेर्नुहोस् त तपाईँलाई के थाहा छ साथीहरू, 2008 को बार थाहा छ, 2007 को बार चाहियो भने क्यालेन्डरमा पासतिर हेर्नु पर्यो, क्यालेन्डरमा पासतिर हेर्नु छ भने अड डेलाई घटाउनु पर्यो, अड डे 2 आएको छ, त्यही भएर शनिबारमा 2 घटाइदिनु भयो भने यो तपाईँहरूको के हुन्छ त साथीहरू भन्दाखेरि यो चाहिँ तपाईँहरूको बिहिबार हुन्छ। त्यही भएर यसको सही उत्तर भनेको के छ भन्दाखेरि, अब सुरुमा त 2009 को मार्च 8 को बार आइतबार, त्यसपछि 2007 को मार्च 8 को बार बिहिबार, तपाईँको एन्सर आइतबार बिहिबार हुन्छ, जुन कहाँ छ अप्सन डीमा छ। हेर्दा सामान्य लाग्ने तर बेसिक कन्सेप्ट बुझेको छैन भने यो गलत गर्न सक्ने चान्स भएको प्रश्न हो, रिभिजनका लागि मार्क गरेर राख्नु साथीहरूले। र शम्भु दासलाई यो प्रश्नको लागि हार्दिक धन्यवाद, एकदम राम्रो प्रश्न थियो है। ठिक छ, बुझ्यो कि बुझेन ल, यो मिल्यो भन्नुभएको छ मुस्तक अन्सारी, नमस्ते सरजी भन्नुभएको छ ल, नमस्ते मुस्तकजी ल। साथीहरू बुझ्नुभयो, हजुरको बुक आउटस्ट्यान्डिङ छ भन्नुभएको छ सराफ अजयजीले ल। साथीहरू सराफ अजयजीले भन्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्दैछ अल्टिमेट आइक्यू, सन्डे थर्सडे रहेछ तर बिग्रियो, नवराजजी अब बिगार्नु भएन है। अब कन्सेप्ट बुझ्नु पर्यो साथीहरू, लिप इयर त हो तर यदि दुईवटा वर्षहरूको बिचमा त्यो लिप इयर हो कि होइन भनेर गण्नका लागि चाहिँ हाम्रो काउन्टिङ पिरियडमा लिप इयरको फेब्रुअरी 29 यदि समावेश छ भने मात्रै त्यसलाई लिप इयरको रूपमा गन्नुपर्छ, होइन भने लिप इयरको रूपमा गणना गर्न मिल्दैन। यो धेरै पावरफुल कन्सेप्ट हो, सिम्पल कुरा हो, तर धेरै साथीहरूले यहाँ गल्ती गर्ने ठाउँ हुन्छ है। अब यो ट्रिक बुझ्नु पर्यो, अड डे निकाल्नका लागि सबभन्दा पहिला इयरहरूको ग्याप निकाल्ने र लिप इयरको सङ्ख्या निकाल्नु पर्छ, जोड्नु पर्छ यो दुइटालाई, अड डे आउँछ भन्ने कुरा मैले प्रमाणितै गरेर रेगुलर क्लासमा सिकाएको छ कि छैन भन्नुहोस् त साथीहरू, मैले रेगुलर क्लासमा प्रमाणितै गरेको यो अड डे यो फर्मुलाबाट आउँछ भन्ने कुरा ल। यो चाहिँ तपाईँले ख्याल गर्नु होला है, र यो टाइपको प्रश्नहरू अभ्यास गर्नु ल। मैले हजुरको युट्युबको भिडियो हेरेर मिलाएको भन्नुभएको छ राहुल ढकालजीले ल, युट्युबबाट पनि धेरै कुरा सिकिन्छ, दामी छ सर हजुरको बुक त अलवेज भन्नुभएको छ सुदीपजीले ल। ठिक छ ल, धेरैले लिप इयरको कुरा नबुझेर बिगार्ने हो है, एकदम दामी किताब भन्नुभएको छ जगदीश ऐरेजीले ल। अल्टिमेट आइक्यू कभर देखिहाल्नु भएको छ, बेलैमा लिएर पढ्न थालिहाल्नुहोस् है, धेरै मेहनत गरेर तयार पारिएको किताब छ, धेरै नै मेहनत छ, मेरो पनि मिल्यो यो त भन्नुभएको छ।
संकल्प मल्ल ठकुरीले भेरी गुड, रेगुलर क्लासमा सबै सिकाएको कुरा हो भन्नुहोस् गणेश यादवजीले। अब जिके आइक्यूमा कमजोर हुने साथीहरूले त पढाइ सेवाको 6 महिने क्लास जोइन गर्नुहोस् मजाले, सबै कुरा जिरो टु हिरोसम्मै हुने गरी हामीले सिकाएका छौँ। यहाँ हाम्रो रेगुलर क्लासको विद्यार्थीहरू पहिला जिरोमै थिए, म अहिले हिरो भइसकेँ भनेर धेरै साथीहरूको व्यक्तिगत मेसेज पनि आइरहेको छ है। अरू साथीहरू अन्यलमा हुनुहुन्छ भने अब हाम्रो क्लास के कस्तो छ अलिकति साथीहरूलाई सजेस्ट पनि गरिदिन सक्नुहुन्छ जस्ताको तस्तै है। त ओल्ड क्वेसन सल्युसन बुक चाहियो सर मलाई त भनेर सुदीप श्रेष्ठजीले, ल त्यो पनि आउँछ है, ओल्ड क्वेसन सल्युसन पनि आउँछ ल। ल अब हेर्ने, एउटा सङ्ख्यालाई 4/5 ले गुणन गर्नुपर्नेमा भुलवश के भएछ, 5/4 ले गुणन गरेर हिसाब गरिन्छ भने कति प्रतिशत त्रुटि गरिएछ भनेर यसले भन्दैछ ल। त्यस पनि अब ध्यान दिएर सुन्नु है, वास्तविक के, वास्तविक सङ्ख्या चाहिँ के हो र गलत सङ्ख्या चाहिँ के हो त। मानौ एउटा सङ्ख्या, त्यो सङ्ख्यालाई तपाईँ एक्स मानिदिनु है, भनेपछि एक्सलाई के गर्नु पर्यो 4/5 ले गुणन गर्नुको सट्टा, भन्नुको मतलब 4/5 ले गुणन गरेको भए वास्तविक सङ्ख्या आउँथ्यो, तर यो गरेन, यो नगरेर एक्सलाई चाहिँ के गरियो 5 का मुनि 4 ले गुणन गरियो। अब पर्सेन्टेज निकाल्नु छ भने एक्चुअल भ्यालु चाहिँदैन, रेसियो लिनुहोस् भनेको छु मैले, भनेपछि यो एक्स एक्स काट्न मिल्छ। अब क्रस मल्टिप्लाई गर्दा 4 चौको वास्तविक सङ्ख्या 16 लिनुपर्नेमा 5 पञ्चे कति भएछ 25 भएछ भनेर बुझ्दा हुन्छ है। वास्तवमा तपाईँले 16 लिनुपर्नेमा हिसाब गल्ती गरेकोले गर्दा 16 को ठाउँमा कति लिनुभएछ 25 लिनुभएछ है। त्यसो भने अब हेर्नुहोस् त, वास्तवमा तपाईँको 16 लिनुपर्नेमा 25 आएछ भने कतिको इरर भयो, 25 - 16 9 को इरर भयो। 9 को इरर त केमा भएको, वास्तविक सङ्ख्या 16 मा हो नि त, त्यही भएर 9 को कम्पेरिजन 16 सँग गर्नु पर्यो। प्रतिशतका लागि यसलाई के गर्नु पर्यो, 100% ले के गर्नु पर्यो त, गुणन गर्नु पर्यो, काटकुट पार्नु, 4 चौको 16, 4 ले 25 पटक, 25 नवाङ कति त 25 दशाङ 250, 25 नवाङ 225 भयो, यसलाई भाग गर्नु पर्यो 4 ले ल, 4 पञ्चे 20, 2 बाँकी 25, 4 छक्का 24, 1 बाँकी 56, 1 का मुनि के त 56, 1 का मुनि 4% चाहिँ यसको सही उत्तर हुन्छ, जुन कहाँ छ अप्सन डीमा। तपाईँको किताब कर्णाली प्रदेशमा कहिले आउँछ भन्नुहोस् रमेश बहादुर बुढाजीले, ल कर्णालीमा अल्टिमेट आइक्यू त आइसकेको छ, अब आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक अबको तपाईँको 3 देखि 4 दिनमा आइपुग्छ है। भयो ठिक छ होइन त, क्लियर भयो त साथीहरू, यति दुःख गरेर पढाएछौँ, यति मेहनत गरेर पढाएछौँ, अधिकतम सेयर गरौँ है, अधिकतम चाहिँ तपाईँहरूले के गरिदिनुहोस् त सेयर गरौँ है, सेयर गर्न कति पनि कन्जुसाइ नगर्नु है साथीहरू, ल म्याक्सिमम् सेयर गरिदिने, अरू साथीहरूमा आज पनि पुर्याइदिने, किनभने यो दुःख यो मेहनत भनेको हामीले तपाईँहरूकै लागि गरेको, तपाईँहरूले निशुल्क रूपमा यतिको कुराहरू सिक्न पाउनु भएको छ, कतिपय ठाउँमा शुल्क तिरेर पनि तपाईँलाई यतिका प्रश्नहरू पठाइँदैन, र विद्यार्थीले पठाएका प्रश्नहरूको समाधान गर्ने त अब के हो पढाइ सेवाले मात्रै हो, अरू कसैले गराएको छ र तपाईँहरूको भन्नुहोस् त, तपाईँहरूले पठाएकै सम्पूर्ण प्रश्नहरू राखेरै हामीले अब फिडब्याक गराइदिँदैछौँ है। त्यो भएकोले गर्दा हामीलाई पनि हौसला मिल्छ, अधिकतम लाइक कमेन्ट र सेयर देख्दा धेरैभन्दा धेरै साथीहरूमा भिडियो पुग्दा त्यही भएर सेयर गर्नु है, किनभने यो निशुल्क क्लास हो, निशुल्क रूपमा यसलाई युटिलाइज गरेर पनि धेरै साथीहरूले राम्रो गर्न सक्ने अवस्था रहन्छ, त्यो भएकोले गर्दा कसैले पनि सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, यो हार्दिक अनुरोध छ है, जति सकिन्छ सेयर गर्नु ल, आफू आबद्ध भएका लोकसेवा शिक्षक सेवा ग्रुपहरूमा सेयर गर्नु, आफ्नो वालमा पनि सेयर गरेर राख्नु है त। भयो त, हाम्रो आदरणीय आरसी खत्री सरको पनि कमेन्ट देख्दैछु मैले, एक्सिलेन्ट कैलाश भाइ भन्नुभएको छ, ल आरसी खत्री सर नमस्कार है, ल अब साथीहरू आरसी खत्री सरले पनि कमेन्ट गर्नुभएको छ, यो मेरो लागि पनि बहुत खुसीको कुरा हो, र आदरणीय आरसी खत्री सर भनेको तपाईँहरूको एकदम पुरानो राइटर हुनुहुन्छ, लेखक हुनुहुन्छ है, उहाँको क्याडेट क्याप्सुल भन्ने किताब चाहिँ बजारमा सर्वाधिक चर्चित किताब हो, र कोही क्याडेट तयारी गर्ने साथीहरू हुनुहुन्छ भने सरको आरसी खत्री सरको किताब पनि तपाईँले हेर्न सक्नुहुन्छ है। ल साथीहरू यसको सही उत्तर 56 - 51 भयो है त। ल अब अलिकति फास्ट गर्नु छ भने यो सबै लेख्नु पर्दैन, वास्तवमा कति 4/5 ले गुणन गर्नुपर्ने गरिएछ 5 का मुनि 4 ले, समान सङ्ख्यालाई हो त्यही भएर रेसियो लिँदा काटिँदै जान्छ, त्यही भएर पहिल्यै काटिएर एक्स एक्स नलेखेको भन्ने बुझ्दा पनि हुन्छ, भनेपछि अब क्रस मल्टिप्लाई गर्नु, 4 चौको 16 भयो, 5 पञ्चे 25 भयो, भनेपछि मान्छेले वास्तवमा 16 लिनुपर्नेमा मल्टिप्लाई उल्टो गरेको कारण 25 लिन पुगेछ, 9 को त्रुटि भयो, 9 को त्रुटि भयो 16 मा, पर्सेन्टेजका लागि के त
100% को गुणा हो यो भनेको। अब हिसाब गर्ने त त्यही अघि तरिका हो, 56 51 4% को चाहिँ उसले इरर गर्यो भनेर बुझ्नु पर्यो है। ठिक छ ल, यो बुझ्नु भएको छ ल। अब यो प्रश्न चाहिँ मलाई प्रकाशले पठाउनु भएको थियो, प्रकाश लाइभ हेरिराख्नु भएको छ। मेरो प्रश्न कहिले आउँछ कि आउँछ मुस्तकजी, चिन्ता नगर्नु। धेरै प्रश्नहरू चाहिँ तपाईँहरूको क्यूमा बसिरहेछन्, तपाईँहरूको प्रश्न समाधान हुन्छ। यदि तपाईँको प्रश्न अरू विद्यार्थीले पनि हेर्दै गर्दा हेल्प हुने टाइपको छ भने जरुर आउँछ। अब एकदम बेसिक लेभलको, जिरो लेभलको छ भने चाहिँ पहिलो प्राथमिकता मैले अरू प्रश्नहरूमा, त्योभन्दा हायर लेभलका प्रश्नहरू, ताकि कुनै प्रश्न गराउँदै गर्दा धेरै साथीहरूलाई चाहिँ केही न केही सिक्नका लागि मिलोस्, त्यस्तो प्रश्नलाई पहिलो प्राथमिकता दिएर गरिदिने गर्छु है। त्यही भएर यहाँ के आउँछ राम्रोसँग सिक्नु होला, आउँछ है। यदि तपाईँको प्रश्न चाहिँ हेर्नुहोस् त लेभल मिडियम टु हाई लेभल हो भने जरुर आउँछ, किनभने यहाँ धेरै राम्रो प्रश्नहरू साथीहरूले पठाउनु भएको छ है। यो एजुकेसन कहाँ छ भन्नुभएको छ देवेन्द्रजीले, देकेन्द्रजीले, यो चाहिँ हाम्रो अनलाइन मात्रै हो, पढाइ छु आज है, सजिलो थियो ल। अब हेर्नुहोस् त प्रकाशले पठाउनु भएको प्रश्न, अब 43 यो के साइन हो, प्लस जस्तो छ, प्लस 21 गर्दा 20, 69 प्लस 35 46 हुन्छ भने 92 प्लस 31 बराबर कति हुन्छ ल। अब के गर्ने त, यहाँबाट 20 कसरी आउँछ, जोडेर त आउँदैन, घटाएर आउँछ त, 43 माइनस 21 गर्दा पनि 20 आयो त, आएन। त्यस पनि अब के गर्नु भने यसको डिजिटलाई जोड्नु त, 4 र 3 जोड्दा 7 आयो, 2 र 1 जोड्दा 3 आयो, के गरेको डिजिट जोडेको, 4 र 3 जोड्दा 7, 2 र 1 जोड्दा 3, 7 र 3 जोड्दा तपाईँको 10 भयो। अब 10 बाट 20 कसरी आउँछ, एउटा सोझो तरिका त 2 गुणा गर्दा आउँछ है, 2 गुणा गर्दा आउँछ। त्यही लजिक यहाँ लागेको छ, 6 र 9 जोड्दा तपाईँको 15 भयो, 3 र 5 जोड्दाखेरि 8 भयो, 15 र 8 जोड्दा 23। अब यो 23 को के भयो त, 2 गुणा भनेको तपाईँको 46 भयो कि भएन, बिल्कुल भयो, भनेपछि यहाँ पनि मिल्यो भने यहाँ पनि मिल्नु पर्यो। अब 9 र 2 जोड्नुहुन्छ भने तपाईँको के आउँछ, 11 आउँछ, 3 र 1 जोड्दा 4 हुन्छ, 11 र 4 जोड्दा 15 आयो, भनेपछि तपाईँको एन्सर त अब 15 लाई के गर्नु पर्यो, 2 ले गुणन गर्दा आउनु पर्यो नि त होइन, त्यही भएर 30 मिल्यो। भनेपछि लजिक के रहेछ भन्दाखेरि हेर्नुहोस् त, एबी यो सिम्बल छ प्लस सिडी, यदि यस्तो हो भने तपाईँले के गर्नु भन्दा ए प्लस बी यो जोडिदिनु, यसमा तपाईँले सी प्लस डीलाई के गरिदिनु जोडिदिनु, अनि यो पुरैलाई चाहिँ के गरिदिनु त, 2 ले मल्टिप्लाई गर्नुभयो भने दोस्रो वाला सङ्ख्या उतापट्टि राइट साइडको सङ्ख्या आउँछ भनेर बुझ्नु। ठिक छ, मेरो क्वेसन कहिले आउँछ मनिष कुमार यादवजी, आउँछ है, प्रश्नहरूको पालो आउँछ है, हेर्दै गर्नुहोला, निरन्तर रूपमा हेर्दै गर्नुहोला, सेयर गर्दै जानुहोला, सबैका प्रश्नले पालो पाउँछौँ है। शिक्षक लाइसेन्सको क्लास कहिले हुन्छ भन्नुहोस् रमेश बहादुर बुढाजी ल। अब शिक्षक लाइसेन्सको तयारी गर्ने को को हुनुहुन्छ कमेन्टमा ओके लेख्नुहोस् त ल, शिक्षक लाइसेन्सको तयारी गर्ने। अब तपाईँको भोलि वा पर्सिबाट हामी सुरु गर्छौँ है, शिक्षक लाइसेन्सको पनि अब धमाकेदार क्लास हुनेछ पढाइसकेमा ल। ल सजिलो रहेछ, म त के भने जस्तो लागेर, अब यो नासुको मोडल प्रश्न पनि हो, लोकसेवा आयोगले जारी गरेको है, ल समी भट्टले वाउ दामी भन्नुभएको छ। ठिक छ है, कुरा बुझ्नु भएको छ ल, कसले कति सेयर गर्नुभयो च्याटमा चाहिँ, तपाईँहरू के गर्दै जानु, सेयर गर्दै जानु ल। यो प्रश्न मलाई जनक जोशीले पठाउनु भएको थियो र यो पनि मोडल प्रश्न हो है, यो चाहिँ अफिसरको मोडल थियो है। ल अब हेर्नुहोस् त, ए र बीको घर उत्तर दक्षिण गएको बाटोमा, उत्तर दक्षिण गएको बाटो भनेको नर्थ साउथ गएको बाटो छ, यसमा आमुन्ने सामुन्ने पर्छ, यो बाटोमा आमुन्ने सामुन्ने भनेको एउटा यता पर्ला अर्को उता पर्ला, एको घर पश्चिमपट्टि। अब हेर्नुहोस् एको घर चाहिँ के छ त भन्दै गर्दा पश्चिमपट्टि छ है, एको घर चाहिँ पश्चिमपट्टि छ। अब ए र बीको घर आमुन्ने सामुन्ने छ भनेको मतलब बीको घर के छ त पूर्वपट्टि छ, तर के ध्यान दिनु पर्यो भने एको घर पश्चिमपट्टि भए पनि एको घर कता फर्केको छ भन्दा पूर्व फर्केको भयो, किनभने यी घर त आमुन्ने सामुन्ने फेस टु फेस हुनको लागि एको घर पूर्व फर्केको हुनु पर्यो, बीको घर के हुनु पर्यो पश्चिम फर्केको हुनु पर्यो। यति कुरा त क्लियर छ है, यति कुरा त क्लियर छ। अब हेर्छु, अब ए आफ्नो घरबाट निस्केर बायाँ फर्कन्छ, अब ए आफ्नो घरबाट निस्क्यो, घर पश्चिमपट्टि छ आमने सामने छ, अब कहाँ निस्क्यो होला त भन्दा पक्कै पनि बाटोमै निस्क्यो होला नि त, यहाँबाट ऊ कहाँ निस्क्यो त ल बाटोसम्म निस्क्यो। अब के गर्छ, आफ्नो घरबाट निस्केर अब बायाँ फर्कन्छ, बायाँ भनेको के हो एन्टी क्लकवाइज टर्न है, डिस्टेन्स एन्ड डिरेक्सनमा बायाँ भनेको एन्टी क्लकवाइज टर्न, यहाँबाट के गर्छ त एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत दिशा, भनेपछि के भयो त 5 किलोमिटर अगाडि बढ्यो, यहाँबाट कति गयो त भन्दाखेरि साथीहरू ऊ 5 किलोमिटर अगाडि भयो, यहाँ गयो लेफ्ट टर्न गर्यो, यहाँबाट एउटा लेफ्ट टर्न गर्यो 5 किलोमिटर अगाडि गयो। अब 5 किलोमिटर अगाडिबाट दाहिने फर्केर कति हिँड्छ त, दाहिने फर्केर चाहिँ कति हिँड्छ भन्दाखेरि 12 किलोमिटर हिँड्छ है, दाहिने फर्केर कति हिँड्छ ऊ 12 किलोमिटर हिँड्छ र डीको घर अगाडि पुग्छ। अब डीको घर अगाडि पुग्यो भनेको मतलब डीको घर पनि पश्चिम फर्केको रहेछ भन्ने कुरा बुझ्यो। अब त्यसपछि एले जस्तै बीले गर्छ भन्नुको मतलब यहाँ बुझ्नु, एले जस्तै बीले गर्छ भन्नुको मतलब के,
बी पनि के गर्यो त घरबाट निस्केर बाटोमा आयो, ए बायाँ फर्केर 5 किलोमिटर हिँडेको थियो, अब बी बायाँ फर्किनु भनेको ओपोजिट डिरेक्सनको व्यक्तिको त दायाँ र बायाँ त उल्टो हुन्छ, अथवा यसको बायाँ भनेको घडीको सुईको विपरीत दिशा हुन्छ, यो 5 किलोमिटर तल आयो। पहिला बायाँ फर्केर कति हिँड्यो त यो 5 किलोमिटर तल आयो, अब यहाँबाट दायाँ भनेको घडीको सुईको दिशातर्फ कति हिँड्छ त 12 किलोमिटर, किनभने बीले पनि एले जस्तै गर्छ भन्दैछन्। ठिक छ, ल त्यसो भने अब तपाईँलाई के सोधेको छ भन्दा, यो भनाइबाट डी र सीको घरको बिचको सबैभन्दा छोटो दूरी, सबैभन्दा छोटो दूरी कसको त डी र सीको घरको बिचको चाहियो। तपाईँलाई डी र सीको घरको बिचको सबैभन्दा छोटो दूरी चाहियो। अब हेर्नुहोस्, अब यो यताबाट राइट टर्न गरेको छ भने यो एङ्गल 90 डिग्री, यो यता आएर राइट टर्न गरेको छ यो एङ्गल 90 डिग्री भने यो राइट एङ्गल ट्राइङ्गल। अब यो यति भ्यालु त हाइपोटेनियसको भ्यालु भयो, 5 र 12को हाइपोटेनियस कसरी आउँछ, रुट अन्डर 5 को स्क्वायर प्लस 12 को स्क्वायर गरेर आउँछ, 25 प्लस 144, यो भनेको 169 भयो, यो भनेको के भयो त 13 किलो। भनेपछि यो यहाँदेखि यहाँसम्म यो पोइन्टसम्मको दूरी 13 किलोमिटर रहेछ भने यहाँदेखि यो दूरी पनि त 5 र 12 को हाइपोटेनियस त के हुन्छ, 13 हुन्छ। भनेपछि यो त अब यसो गर्दा सीको घर अगाडि आइपुग्छ भनेको छ होला, होइन? यो गर्दाखेरि अब सीको घर अगाडि पुगेको छ यो व्यक्ति, बीवाला व्यक्ति। भनेपछि अब सी र डीको घरको न्यूनतम दूरी भन्दा यो 13 जोड्दा तपाईँको के हुन्छ, 26 किलोमिटर। ए यो के हुन्छ, 26 किलोमिटर हुन्छ। यसको सही उत्तर के हुन्छ, अप्सन सी हुन्छ। भयो, धन्यवाद सर हजुरलाई। आज मेरो मोबाइलले लास्टै धोका दिँदैछ सर, तनाव गरायो मोबाइलले भन्नुभएको छ। ल जनकजी, जे होस् तपाईँले पठाउनु भएको प्रश्न हेर्नुभयो, बुझ्नुभयो होइन? टोटललाई एकै ठाउँ राखेर गर्दा नि हुन्छ भन्नुभएको छ, त्यो पनि मिल्छ। के पनि गर्न सकियो भन्दाखेरि हेर्नुहोस् त, यो 5 5 10 भयो, हो यो 5 5 कतिको 10 भयो। ठिक छ, अब यो दूरी यो तपाईँलाई एक्स्ट्रा कन्स्ट्रक्सन गर्न पनि पाइयो, जस्तो यहाँ यो कन्स्ट्रक्सन गर्नु भने यो 5 5 गर्दा यो पुरा भयो कति 10, यो 12 12 गर्दा यो कति भयो त 24। अब 5 र 24 को हाइपोटेनियस यो डाइरेक्ट निकाले पनि हुन्छ, केही फरक पर्दैन, त्यसरी गर्दा पनि हुन्छ है। ठिक छ, ल बुझ्नु होला। जसले बुझेन अब युट्युबमा गएर हेर्ने, जसले बुझ्नु भएको छैन कैलाश ढकाल नामक युट्युब च्यानलमा मेरो यो भिडियो, यहाँ त भोलि आउनेछ, भोलि चाहिँ तपाईँहरूले गएर हेर्नु होला है। बेसिक कुरा हो, एकदम फन्डामेन्टल कन्सेप्ट हो, गाह्रो कुरा केही पनि छँदै छैन है त यो प्रश्न। ल अब यो प्रश्न चाहिँ मलाई सीता थापाले पठाउनु भएको थियो है, सीता थापाले पठाउनु भएको थियो। यदि भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भने आज कुन बार हो, यो सीता थापाजीले पठाउनु भएको थियो, अल्टिमेट आइक्यूबाट यो प्रश्न पठाउनु भएको थियो। सरले पठाउँदा कति सजिलो, आफूले गर्दा गाह्रो। सरिता रुचालजी, प्र्याक्टिस नपुगेको हो, प्र्याक्टिस गर्नु पर्यो है, प्र्याक्टिस गर्नुपर्छ अनि बुझिन्छ है त। ल सामी भट्टजी क्लियर हुनुहुन्छ, सामी भट्टजी ल ठिक छ, नमराज बिके ल ओके भन्नुभएको छ। ल अब यस्तो प्रश्न गर्नका लागि तपाईँलाई मैले के सिकाएको थिएँ भन्दा, क्यालेन्डर सर्कल सिकाएको थिएँ। के सिकाएको थिएँ त, क्यालेन्डर सर्कल बनाउने। क्यालेन्डर सर्कल बनाएर के गर्नु भन्दाखेरि, तपाईँले 7 वटा धर्का तान्नु, किनभने क्यालेन्डर भनेको त 7 दिनको साइकल हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा के भयो त 7 वटा चाहिँ तपाईँहरूको धर्का हो। जहिले पनि के गर्नु भन्दाखेरि साथीहरूले, जहिले पनि के गर्नु भन्दा यो माथिको पोइन्टलाई के त आज भनेर मान्नु, आजभन्दा एक दिन पछि, आजभन्दा एक दिन पछि तपाईँहरूको के आउँछ, भोलि आउँछ। ठिक छ, आजभन्दा एक दिन अघि भनेको तपाईँहरूको के हुन्छ त हिजो हुन्छ है, हिजो हुन्छ। ल अब तपाईँलाई के भनेको छु, क्यालेन्डर सर्कलमा आजबाट भोलि क्लकवाइजमा आयो भनेको मतलब क्लकवाइज तर्फ जानु भनेको, क्यालेन्डर सर्कलमा जुन कुनै पोइन्टबाट क्लकवाइज तर्फ जानु भनेको फ्युचरतिर जानु, अगाडि बढ्नु हो। आजबाट हिजो भनेको एन्टी क्लकवाइजमा आइरहेछ भने चाहिँ यो क्यालेन्डर सर्कलमा एन्टी क्लकवाइज तर्फ जानु भनेको तपाईँको के हो त पास्ट तर्फ जानु हो भनेर बुझ्ने है। अब के बुझ्नु पर्यो त भन्दा, भोलिको पर्सि बुधबारको 3 दिन अघि हेर्नुहोस् त, अब बुधबारको 3 दिन अघिको बार कुन हो त, बुधबार भनेको आफैमा चौथो बार, चौथो बार भन्दा 3 दिन अघिको बार पहिलो बार, पहिलो बार भनेको के हो त आइतबार रहेछ है, यो के रहेछ आइतबार रहेछ ए। भोलिको पर्सि हेर्नुहोस् त, यो भोलि हो, यो भोलि हो भने भोलिको भोलि यो भयो, भोलिको पर्सि यो भयो, यो भनेको तपाईँहरूको के रहेछ भन्दाखेरि बुधबारको 3 दिन अघिको बार, अर्थात् यो बार भनेको तपाईँको के रहेछ त आइतबार रहेछ, यो बार भनेको तपाईँको के रहेछ आइतबार रहेछ। त्यसो भने आज कुन बार हो भन्दै गर्दा हेर्नुहोस् त, अब यो आइतबार हो भने सोमबार, मङ्गलबार, बुधबार यो के भयो त आज भनेको के रहेछ बिहिबार रहेछ भनेर यसरी सुल्टोबाट गरे पनि,
अथवा उल्टो गए पनि हुन्छ। यो आइतबार हो भने आइतबारभन्दा अगाडि शनिबार, शनिबारभन्दा अगाडि शुक्रबार, शुक्रबारभन्दा अगाडि बिहिबार, भनेर उल्टो गए नि भयो। तर नर्मल्ली उल्टो भन्दा सुल्टै जान सजिलो हुन्छ, त्यही भएर सुल्टै गइदिउँ। यसको सही उत्तर के हुँदो रहेछ भन्दाखेरि साथीहरू, बिहिबार हुँदो रहेछ, जुन कहाँ छ अप्सन बीमा छ। सीता थापाजी लाइभ हेरिराख्नु भएको छ? सीता थापाजीले लाइभ हेरिराख्नु भएको छ कि छैन भन्नुहोस् त। सीता थापाजीले लाइभ हेरिराख्नु भएको छ? र लाइभ हेरिराख्नु भयो भने सीता थापाजी, तपाईँको प्रश्नको समाधान क्यालेन्डर सर्कलबाट यसरी गर्न सकिन्छ। अर्को तरिका पनि छ, जस्तो भोलिको पर्सि, अब बुधबारको 3 दिन अघिको बार भनेको आइतबार रहेछ, हेर्नुहोस् त, बुधबारको 3 दिन अघिको बार भनेको आइतबार रहेछ। अब तपाईँले यसलाई जस्तो क्यालेन्डर सर्कलबाट नगरिकन चाहिँ गर्ने हो भने कसरी गर्न सकिएला त? ल भन्नुहोस् त, सकिन्छ अरू तरिकाबाट? भोलिको पर्सि, भोलिको पर्सि बुधबारको 3 दिन अघि पर्छ भनेर भन्दैछ। त्यसो भने हामी यसको एन्सर लौ कि सीता थापा छेत्री हेरिराख्नु भएको छ है। ल हेर्नुहोस् त, यसको जस्तो भोलि भनेको आफैमा 1 दिन पछिको बार हो, पर्सि भनेको हेर्नुहोस् त 2 दिन पछिको, आजलाई 0 मान्ने हो भने भोलि भनेको 1 दिन पछिको बार हो है। अब के भयो त, पर्सि भनेको अरू 2 दिन पछिको बार, हेर्नुहोस् त, मान्छे 1 र 2 जोड्दा कति आयो? 3 आयो। अब यो बार भनेको त बुधबारको के हो त 3 दिन अघि पर्छ अरे है, यो बार भनेको त के हो त आइतबार हो है, आइतबार हो। त्यसो भने अब आउने बार तपाईँले के गर्नु पर्यो त भन्दाखेरि, हेर्नुहोस् त, अब कुन बारको 3 दिन पछि आइतबार आउँछ त त्यो बुझ्नु पर्यो है। कुन बारको 3 दिन पछि आइतबार आउँछ भन्दै गर्दा, अब आइतबार भन्दा 3 दिन अघिको बार पछिको 3 दिनमा त आइतबार आउँछ, त्यही भएर आइतबार भन्दा 3 दिन अघि गएर बिहिबार भन्न पनि सकिन्छ। तर त्यसरी गर्न अलिकति कन्फ्युज हुन्छ भने यो क्यालेन्डर सर्कलबाट जानु, केही कन्फ्युजन फ्री है। क्यालेन्डर सर्कल तपाईँको लागि बेस्ट के हुन्छ त कन्सेप्ट। अमित कुशवा, ल क्वेसन आउँछ तपाईँहरूको, ल पठाउनु होला है, पठाउनु होला यो पेज कैलाश ढकाल अल्टिमेट आइक्यू, यो पेजमा चाहिँ प्रश्नहरू पठाउनु होला है। यो पेज फलो गरेको छैन भने गरिहाल्नु, यो पेजमा प्रश्नहरू पठाउनु है, तपाईँहरूको सल्युसन जरुर हुन्छ है। त तपाईँहरूले नजानेका प्रश्नहरूको समाधान जरुर हुन्छ, गराइनेछ है। यस्तो मिलाइन्छ सजिलोसँग सर, तपाईँले मजाको तरिकाहरूले सिकाइदिनु भएको छ हामीलाई भन्नुभएको छ विष्णु कामतजी, हाम्रो रेगुलर क्लासको स्टुडेन्ट हुनुहुन्छ। अब क्यालेन्डर मैले करिब करिब 10 दिन लगाएर पढाएको रेगुलर क्लासमा, त्यति भएपछि अब क्यालेन्डर त जस्तो प्रश्न आए पनि मिल्ने कन्फिडेन्स छ कि छैन विष्णु कामत भन्नुहोस् त। क्लासमै धेरै डिटेलमा पढाएको छ है, त्यही भएर तपाईँहरू पनि साथीहरू यदि एकदम कमजोर हुनुहुन्छ, कन्सेप्ट छैन, पहिलोपटक तयारी गर्दै हुनुहुन्छ भने यो वृहत 6 महिने क्लास पढाइसँग भइरहेछ। यस्तो क्लास भनेको एकदम अपर्च्युनिटी हो, यति डिटेलमा भोलि भ्याकेन्सी खुलिसकेपछि हामी नै पनि पढाउन सक्दैनौँ। त्यही भएर त्यस्तो क्लासमा जोडिन चाहनुहुन्छ भने बेलैमा सम्पर्क गरेर जोडिहाल्नुहोस्, धेरै कुराहरू सिक्ने अवसर मिल्छ है तपाईँहरूलाई। ल अब हेर्नुहोस् त, पी र क्यूले कुनै एउटा काम मिलेर 24 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले मिलेर 6 दिनसम्म काम गरे, त्यसपछि क्यूले काम छाड्यो र पीले बाँकी काम अर्को 9 दिनपछि पुरा गर्यो भने त्यो काम पी एक्लैले कति दिनमा पुरा गर्छ भनेर भनेको छ है। ल छ सर भन्नुभएको छ विष्णु कामतजीले। ल अब जस्तो सुकै क्वेसन आए पनि कन्फिडेन्स छ नि त विष्णुजी, र निश्चल श्रेष्ठजी छ नि होइन कन्फिडेन्स? ल ठिक छ, म पनि नयाँ हो भन्नुभएको छ हमिसा जी मगरजीले। ल ठिक छ, नम्रता ठकुरी हाम्रो रेगुलर क्लास स्टुडेन्टले यस भन्नुभएको छ। ल एउटै टपिक 10 दिन 12 दिन लगाएर पढाइरहेछ है। अब हेर, पी र क्यूलाई यो काम गर्न 12-24 दिन लाग्छ। अब एउटा भन्दा अरू टाइमै छैन भने वर्क डन कति लिने? जति टाइम छ यति नै वर्क डन लिने। अब दुईवटा टाइम तिनवटा टाइम हुन्थ्यो भने त ती टाइमहरूको एलसिएमलाई लिनुहुन्थ्यो वर्क डन है। भनेपछि अब यो केसमा के गर्नु पर्यो? दुईवटा तिनवटा टाइम छैन, ए पी र क्यूको मात्रै टोटल टाइम थाहा छ है, पी र क्यूको मात्रै टोटल टाइम थाहा छ, त्यही भएर पी र क्यूको टाइम जति छ त्यति नै वर्क डन लिनु। अब टाइम थाहा छ भने इफिसियन्सी निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि, इफिसियन्सी निकाल्न 24 लाई, हेर्नुहोस् त, इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्ने, 24 लाई, 24 ले भाग गर्दा इफिसियन्सी कति आयो? 1 आयो। इफिसियन्सी कति आयो त? 1 आयो। ल अब त्यसो भने हेर्नुहोस् तपाईँहरूले, अब यो काम कसरी भएको? उनीहरूले मिलेर 6 दिनसम्म काम गरे अरे, अर्थात् पी र क्यूले मिलेर कति दिनसम्म काम गरे? पी र क्यूले मिलेर कति दिनसम्म काम गरे त? 6 दिनसम्म काम गरे। यो लुम्बिनी चौथोलाई सोधेको प्रश्न हो सायद है, हेर्नुहोस् त। ल त्यसो भने अब पी र क्यूले 6 दिन काम गरे, हेर्नुहोस् त, इफिसियन्सी भनेको त 1 दिनको काम हो। पी र क्यूले 1 दिनमा 1 युनिट काम गर्छन् भने पी र क्यूले 6 दिनमा 6 × 1 गरेर कति काम गर्छन्? 6 युनिट काम गर्छन्। उनीहरूले मिलेर 6 दिनसम्म काम गरे, त्यसपछि क्यूले काम छोड्यो, अर्थात् यो पोइन्ट पछि उता क्यू आएन, पीले काम गर्यो।
अब बाँकी रहेको काम पीले कति दिनमा गर्यो, 9 दिनमा गर्यो भनेरले भन्दैछ। त्यसमा हेर्नु, 24 मध्ये 6 काम सकियो, हेर्नुहोस् त, 24 मध्ये 6 सकियो, कति बाँकी र 18 काम र यो 18 काम पीले 9 दिनमा गर्यो। अब इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले भाग गर्ने, पीको भागमा काम 18 छ, यसले 9 दिनमा गर्छ, वर्कलाई टाइम 9ले भाग गर्दा, 18लाई 9ले भाग गर्दा दुई चाहिँ के आयो भन्दाखेरि साथीहरू, इफिसियन्सी अफ पी आयो है। यो चाहिँ के आयो, पी आयो। अब पी एक्लैले यो काम कति दिनमा गर्छ, टाइम निकाल्नु पर्यो पीको, टाइम चाहियो भने वर्क कति हो 24, उसलाई पीको इफिसियन्सी 2ले भाग गर्नु, 24लाई 2ले भाग गर्दा कति आउँछ त साथीहरू, 12 दिन आउँछ। यसको सही उत्तर के भयो भन्दाखेरि 12 दिन भयो। ए, यसको करेक्ट आन्सर 12 दिन भयो। अनुसन्धानको लागि पनि फिडब्याक हुन्छ गणेश यादवजी, अब अनुसन्धानको लागि पनि फिडब्याक भइहाल्छ, चिन्ता नमान्नु होला है, अनुसन्धानलाई पनि भइहाल्छ, यी प्रश्नहरू अनुसन्धानलाई पनि मिल्छ भनेर बुझ्नुहोस्। यी प्रश्न ज जसको सिलेबसमा आएको छ इनफ्याक्ट सबैलाई मिलिहाल्छ, नमिल्ने कुरै छैन। ल अब यहाँ अब यो प्रश्न सोद्धै गर्दा अलिकति यसमा साथीहरू कन्फ्युजन भएको पाइयो, किन भन्दा पी र क्यू सँगै मिल्दाखेरि म आइक्यूमा 0 थिएँ, सरको यो लाइभ र युट्युब हेर्न थालेबाट अलिअलि सल्भ गर्न सक्ने भएको छु, हुन सर राजाशोकजी धेरै सल्भ गर्न सक्ने हुनुभएको छ तपाईँ है। ल हेर्नुहोस् त, पी र क्यू मिलेर गर्दा चाहिँ के त 24 दिनमा सकिन्छ, तर पी एक्लैले गर्दा चाहिँ यो काम 12 दिनमा सकिन्छ, यो कसरी पोसिबल भयो त? ल हेर्नुहोस् त, पी र क्यूले मिलेर गर्दा चाहिँ काम 24 दिनमा सकिन्छ, पी एक्लैले गर्दा चाहिँ 12 दिनमा गर्यो भन्नुको मतलब यहाँनेरि के भएको छ, यो कति बेला पोसिबल छ, यति बेला पोसिबल छ जति बेला क्यूले के त नेगेटिभ काम गर्दैछ। जस्तो पीले बनाउने काम गर्दैछ भने क्यूले के गर्दैछ त भत्काउने काम गर्दैछ, यसले भत्काएको कारणले गर्दाखेरि पीको समय 12 दिन भन्दा पी र क्यूले गर्दा बढी लागेको भनेर बुझ्नु, यो एकदम राम्रो प्रश्न हो है। ठिक छ, साइन्स कतिखेर हो राजन विश्वकर्माजी, कस्तो साइन्स कतिखेर हो भन्नाले कि भयो साथीहरू, यो बुझ्नु भयो भन्नुहोस् त, बुझ्नु भएको छ छिटो भन्नुहोस्, बुझ्नु भयो होइन। अब यसलाई अर्को तरिकाले पनि गर्न सकिन्थ्यो है, अर्को तरिकाले, जस्तो एउटै मात्र टाइम थाहा छ भने हेर्नुहोस् त, पी र क्यू मिलेर एउटा काम के गर्छन् 24 दिनमा गर्छन् भने एक दिनमा कति काम गर्छन् पी र क्यूले, एक काम उनी 24 गर्छन्। उनीहरूले सँगै कति दिन काम गरे, 6 दिनसम्म काम गरे, एक दिनमा एक काम उनी 24 काम गर्छन् भने 6 दिनमा 6 काम उनी 24 भनेको 6 एकान्छ 6 चौक 24, 1 काम उनी 4 काम भयो। ल अब त्यसपछि बाँकी काम कति रह्यो भन्दा, यो फ्रैक्सन मेथडबाट जाने हो भने पुरै काम एक हो भने 1 मध्ये 1 काम उनी 4 सकियो भने कति काम बाँकी रह्यो, 3 काम उनी 4 काम बाँकी रह्यो। ठिक छ, अब यो क्वेसनले के भन्दैछ भन्दा, यो 3 काम उनी 4 काम चाहिँ पीले कति दिनमा सक्छ त, 9 दिनमा सक्छ भनेर भन्दैछ। त्यसले पुरा काम सक्न पीलाई कति दिन लाग्छ भन्दै गर्दा, अब यहाँ काटकुट पार्नुहोस् त, 3 एकान 3, 3 तिया 9, 4 तिया कति दिन लाग्छ, 12 दिन भनेर यसरी पनि गर्न सकिन्छ है। इफिसियन्सी मेथडबाट नजाने हो भने यसरी गरे पनि, यो गर्दा पनि गाह्रो कुरा छैन र यसरी पनि हुन्छ र कुरा बुझिहाल्नु होला। पीले गर्ने टाइम पीले 12 दिनमा सक्छ, पी र क्यूले 24 दिनमा सकिरहेछन् भन्नुको मतलब यहाँ क्यूको काम नेगेटिभ छ भनेर बुझ्नु पर्यो। ठिक छ, नेपाल फर्किँदै हुनुहुन्छ केही दिनमा हाम्रो सुरज रोकाजी, ल वेलकम छ है त सुरजजीलाई, हाम्रो रेगुलर भ्युअर पनि हुनुहुन्छ। ल कसले कति कति सेयर गर्नुभयो त्यो पनि च्याटमा लेख्नु है, अब म त बारम्बार एउटै कुरा भन्न तपाईँहरू बाध्य गराउनुहुन्छ, कति लोभी क्या मेरा यो लाइभ हेर्ने साथीहरू, कति लोभी, किन लोभी भन्दा सेयर गर्न लोभी, साह्रै हो सेयर गर्ने, पैसै पर्छ जस्तो गर्नुहुन्छ त, सक्दो सेयर गर्नु त, किनभने निशुल्क रूपमा यो कन्टेन्ट ल्याउनका लागि धेरै मोटिभेसन चाहिन्छ के, बुझ्नुभयो नि, निशुल्क रूपमा यो सेवा दिइरहेको छौँ भने चाहिँ यसका लागि अधिकतम सेयर चाहिँ तपाईँहरूले गर्नु पर्यो है, धेरैभन्दा धेरै साथीहरूमा चाहिँ भिडियोलाई पुर्याइदिनु पर्यो है त। ल कसले कति सेयर गर्नुभयो ल भन्नुहोस् त, नेपाल आएर सरसँग पढ्न मन छ भन्नुभएको छ डम्बरजङ खड्काजीले, ल डम्बरजङ खड्काजी पनि बाहिरै हो, देश बाहिरै हुनुहुन्छ, ल यो प्रश्न बुझ्नुभयो नि है, यो प्रश्न बुझ्नुभयो होला, यो एकदम राम्रो क्याटेगोरीको प्रश्न मैले यसलाई मान्छु, सायद लुम्बिनी चौथो तहमा सोधेको थियो है यो प्रश्न। अब यो चाहिँ अफिसरको मोडल प्रश्न हो खासमा, मलाई राजा अशोकले पठाउनु भएको थियो, राजा अशोकजी म त लोभी छैन सर, मैले सक्ने जति गरिसकेँ भन्नुभएको छ, नवराज बिकेजी हो, सबैजना नवराज बिकेजी जस्तै बन्नुहोस्, अधिकतम सेयर गर्नु है, कति पनि कन्जुसाइ नगर्नु ल, कति पनि कन्जुसाइ चाहिँ नगर्नु होला है त, सेयर चाहिँ म्याक्सिमम चाहिँ तपाईँहरूले गर्नै पर्यो ल। अब यो प्रश्न चाहिँ खासमा लोकसेवाले जारी गरेको शाखा अधिकृतको के हो त मोडल प्रश्न पनि हो
हाम्रो ठेगाना कहाँ होला भन्नुभएको छ मुकेश कुमार खड्काजीले। हाम्रो ठेगाना त काठमाडौँमा हो, त्यो इन्स्टिच्युटको ठेगाना चाहिँ है। ल सरिता रुचालले 8 सेयर गर्नुभएको छ, त अरू साथीहरू सेयर गर्नु है। ल अब यो हेर्नु, सानो सानो नम्बर छ, बिचमा ठुलो छ भने हामी यो सानो सानोलाई के त कसरी अर्थमेटिकल अपरेसन गरेर ठुलो बनाउँछौँ भन्ने तरिकाले हेरिरह हुन्छौँ। अब यो चाहिँ एकदम युनिक टाइपको प्रश्न छ र यसको लजिक के हो भन्दाखेरि, जस्तो राम्रोसँग हेर्नुहोस् त, यो छेउछाउका नम्बरहरूलाई बिचको हरेक नम्बरसँग रिलेट गर्न खोजौँ। जस्तो यो 14 को रिलेसन 7सँग कसरी हुनसक्छ, 14लाई 2ले भाग गर्दा कति आयो, 7 आयो। 21लाई 3ले भाग गर्नुभयो भने यो कति आयो, 7 आयो। यो 36लाई 4ले भाग गर्नु भने कति आयो त, 9 आयो। ठिक छ, त्यसो भने अब यो 18 छ, हेर्नुहोस् त, माथिको नम्बरलाई 2ले भाग गर्यो 9 आयो, सुरुमा लेख्यो। यो 6लाई 3ले भाग गर्नुभयो, यहाँनिर लेख्नुभयो बिचमा 2। अनि यो 32लाई 4ले भाग गर्नुभयो, यहाँ कति लेख्नुभयो त, अब तपाईँहरूले 8 लेख्नुभयो। ठिक छ, त्यसो भने अब यो 8लाई तपाईँले 2ले भाग गरिदिनु, सुरुमा लेख्नुहोस् यहाँ 4। 15लाई 3ले भाग गरिदिनुहोस्, यहाँ कति आयो, 5। यो 12लाई अब 4ले भाग गरिदिनुहोस्, कति आयो त, 3 आयो। भनेपछि खाली ठाउँमा 453 हुनुपर्छ। 453 इज योर करेक्ट एन्सर। ल साथीहरू, अब तपाईँले यसको लजिक बुझ्नु होला, के छ त यसको लजिक भन्दै गर्दा है, यसको लजिक के छ त भनेर तपाईँ भन्नुहुन्छ भने, यदि यो नम्बरलाई ए भन्नुहुन्छ, यो नम्बरलाई बी, यो नम्बरलाई सी भन्नुहुन्छ भने, यहाँ बिचमा पहिलो नम्बर एलाई 2ले भाग गर्दा आउँछ, दोस्रो नम्बर बीलाई 3ले भाग गर्दा आउँछ, तेस्रो नम्बर सीलाई 4ले भाग गर्दा आउँछ है त। यो बिचको ल यस्तो लजिक छ। भयो गजबको अमर चौधरी, टाइप सीको नाइ सर भन्नुहोस्, केशव पन्डित जस्तो टाइप सी भनेको आइक्यूमा भन्नुहोस् त, कसरी थाहा पाउने यस्तो भन्नुभएको छ इन्दिरा लामाले। प्र्याक्टिस गर्दै गएर थाहा पाउने, जति प्र्याक्टिस गरो त्यति थाहा पाउँदै गइन्छ। सक्दो प्र्याक्टिस गर्ने है, अधिकतम प्र्याक्टिस गर्नु पर्यो, आइक्यू इम्प्रुभमेन्ट हुन्छ। के गरेर प्र्याक्टिस गर, अरू कुनै उपाय नै छैन, सबै ट्राई गरेँ, यो त सोचिएन। ल यो फिडब्याक क्लासभन्दा राम्रो 6 महिने 0 to 0 आइक्यू क्लास छ साथीहरू, जोडिनुहोस्, धेरै राम्रो बुझिन्छ भन्नुहोस् रमेश बहादुर बुढाजीले। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि है, अब यदि तपाईँ जिके आइक्यूमा एकदम कमजोर हुनुहुन्छ, दैनिक रूपमा यो फिडब्याक हेरेर पनि तपाईँको लेभल इम्प्रुभ भइरहेको छैन भने चाहिँ रेगुलर क्लासै लिनुहोस्। किनभने रेगुलर क्लासमा एउटै टपिक 10 दिन 12 दिन लगाएर पढाएको छ, त्यति बेस त कसो नजानी होला त है। अब यो कुरा तपाईँहरूले मध्यनजर गर्नु, यदि दैनिक रूपमा तपाईँले फिडब्याकमा गराएका प्रश्नहरूबाटै तपाईँको लेभल इम्प्रुभ भइरहेछ भने कुनै कसैको क्लास लिनु पर्दैन, त्यही इनफ छ। तर दैनिक रूपमा फिडब्याक दिँदा लिँदा नि लेभल इम्प्रुभ भइरहेको छैन भने चाहिँ हाम्रो वृहत 6 महिने क्लास चलिरहेछ जिके आइक्यूको, त्यो क्लास जोइन गर्नु, त्यो तपाईँहरूका लागि बेस्ट हुन्छ है। ल यो प्रश्न मलाई जनक जोशीले पठाउनु भएको थियो, जनक जोशीजी लाइभ हेरिराख्नु भएको छ। ल कति दिन हुन्छ सर यो फिडब्याक क्लास भन्नुभएको छ साझा बन्धुजीले। अब यो कति दिन भन्दा पनि यसलाई हामीले सकेसम्म विद्यार्थी साथीहरूलाई चाहिँ निरन्तर रूपमै गर्ने प्रयास गरिरहेछौँ। अब यो अफसिजन हो, धेरैजना साथीहरू भ्युअर पनि हुनुहुन्न, अब त्यो कारणले अब आइतबारबाट चाहिँ हाम्रो यो कसरी हुन्छ भन्दाखेरि, अब कैलाश सर र आसमर सरले वैकल्पिक दिनमा फिडब्याक गराउनु हुन्छ भनेर बुझ्नु है, एक दिन बिराएर। जस्तो आज 8:15 कैलाश सरको फिडब्याक भयो भने भोलि के हुन्छ, 8:15 आसमर सरको फिडब्याक हुन्छ, फेरि पर्सि 8:15 कैलाश सरको फिडब्याक हुन्छ, फेरि 8:15 अर्को दिनको आसमर सरको फिडब्याक, त्यसरी जान्छौँ है त। निरन्तर रूपमा दैनिक रूपमा तपाईँहरूका प्रश्नहरू कहिलेकाहीँ चाहिँ सफिसियन्टली समाधान गर्नका लागि पुगी पनि राखे हुँदैन, त्यो कारणले गर्दा अब आइतबारदेखि चाहिँ एक एक दिन बिराएर चाहिँ हामी के गर्छौँ फिडब्याक। आज आइक्यू भयो, भोलि जिके हुन्छ, फेरि पर्सि आइक्यू, निको पर्सि जिके, तपाईँको पढ्ने बानी चाहिँ नअटोस् है, भ्याकेन्सी खुल्लासम्म तपाईँको पढ्ने बानी नअटोस्, त्यसका लागि चाहिँ हामी अब त्यसरी चाहिँ अगाडि बढ्छौँ है। ल अब हेर्नुहोस् त, विवश पूर्वतर्फ 2 किलोमिटर हिँड्छ। हेर्नुहोस् त, विवश कतातर्फ त भन्दा पूर्वतर्फ चाहिँ कति हिँड्यो, 2 किलोमिटर हिँड्यो, उत्तर पश्चिम फर्क। अब उत्तर पश्चिम भनेको कता, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो, उत्तर पश्चिम भनेको त नर्थ र वेस्टको बिचमा यो दिशा हो। भनेपछि यहाँबाट 2 किलोमिटर हिँडेपछि उत्तर, हेर्नुहोस् त, उत्तर पश्चिम दिशातर्फ फर्केर 3 किलोमिटर हिँड्यो। यहाँबाट के गर्यो भन्दाखेरि उत्तर पश्चिम दिशातर्फ फर्केर कति किलोमिटर हिँड्यो, 3 किलोमिटर हिँड्यो। उत्तर पश्चिम दिशा फर्केर कति हिँड्यो, 3 किलोमिटर हिँड्यो। त्यसपछि दक्षिण फर्किन्छ, यहाँबाट के गर्यो भन्दा दक्षिण फर्क्यो भनेको तलतिर फर्क्यो, तलतिर फर्केर कतिको दूरी कभर गर्यो त, 5 किलोमिटर दूरी चाहिँ उसले कभर है, यहाँदेखि यो तलसम्म 5 किलोमिटर दूरी हिँड्छ। फेरि ऊ पश्चिम फर्क्यो, पश्चिम भनेको वेस्टतिर, यता फर्केर ऊ कति हिँड्छ त, 2 किलोमिटर हिँड्छ, 2 किलोमिटर हिँड्छ।
अब अन्तिममा उत्तर फर्केर 6 किलोमिटर। अब यो 5 हो भने 6 भनेको त योभन्दा अझै के हुनु पर्यो, माथितिर कतैको पोइन्ट हुनु पर्यो, र यो अन्तिममा के अब उत्तरतिर फर्केर 6 किलोमिटर हिँड्छ। त्यस पनि सुरुको बिन्दुबाट कुन दिशामा रहेको छ, कुन बिन्दुबाट, सुरुको बिन्दु त उसको यो थियो, यो बिन्दुबाट कुन दिशामा, भनेपछि यो बिन्दुमा बस्ने, यता इस्ट बनाउने, यता वेस्ट बनाउने, यता नर्थ बनाउने, यता साउथ बनाउने। अब योबाट यो पोइन्ट कुन दिशामा छ, त योबाट यो पोइन्ट त नर्थ र वेस्टको बिचको दिशा, नर्थ वेस्ट, भनेको यसको एन्सर उत्तर पश्चिम हुनुपर्छ। है, उत्तर पश्चिम कहाँ छ, अप्सन डीमा छ। जनक जोशीजी लाइभ हेरिराख्नु भएको छ भने ल, तपाईँको अर्को प्रश्न पनि आयो है, ठिक छ भयो। भयो है, अब वैकल्पिक दिनमा हुन्छ है। अब तपाईँहरूलाई चाहिँ फिडब्याक अल्टरनेट डेमा हुन्छ, एक दिन आइक्यू एक दिन जिकेको दरले। तपाईँहरूलाई अब आइतबारबाट चाहिँ हाम्रो त्यसरी चाहिँ क्लास अगाडि बढ्छ है, त त्यो फर्मेटमा अगाडि बढ्छ, तपाईँहरूको पढ्ने बानी नअटोस्। त्यसका लागि चाहिँ अब हामी वैकल्पिक दिनहरूमा आउँछौँ। अब प्रश्नको सङ्ख्या 10 हुन्थ्यो भने बरु त्यसमा 15 राखौँला, त्यति हुँदै गर्दा है। यसरी चाहिँ अब हाम्रो क्लासहरू अगाडि बढ्छ है, त यो निशुल्कवाला क्लासहरू चाहिँ अब हप्तैभरि हुन्छ, तर वैकल्पिक रूप दिनमा चाहिँ एक दिन उहाँ आयो भने अर्को दिन आसमर सर, यो तरिकाले चाहिँ तपाईँहरूलाई हामीले क्लास गर्नेछौँ। ल, अब अस्तिको पर्सिको भोलिको, अस्ति बुधबार भए भोलिको पर्सि कुन बार पर्छ, यो पवित्र दाहालले पठाउनु भएको थियो। पवित्र दाहाल हाम्रो रेगुलर क्लासको स्टुडेन्ट पनि हुनुहुन्छ, पवित्र दाहाल हेरिराख्नु भएको छ। अस्तिको पर्सिको भोलिको अस्ति बुधबार। ल, अब हामी के गरौँ भने यस्तो प्रश्नमा क्यालेन्डर सर्कल बनाउने, 7वटा धर्का तान्ने, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा धर्का, जहिले पनि यो माथिको पोइन्टलाई के मान्नु, आज मान्नु। आजको एक दिनपछि के हुन्छ, तपाईँहरूको भोलि हुन्छ। आजभन्दा एक दिन अघि के हुन्छ त, आजभन्दा एक दिन अघि भनेको तपाईँको के हुन्छ त, हिजो हुन्छ। ल, यो क्वेसनले के भन्दैछ भन्दा, अस्तिको पर्सि, अब यो आज भने यो हिजो, अस्ति यो भयो है, अस्ति भयो, अस्तिको भोलि यो भयो, अस्तिको पर्सि आज रहेछ। अस्तिको पर्सि हेर्नुहोस् त, अस्तिको पर्सि आज, अब आजको भोलि भनेको यो भयो, आज यो भयो भने आजको भोलि त यो भयो, भोलिको अस्ति, भोलिको हिजो भनेको आज, आजको पनि हिजो भनेको त भोलिको अस्ति हुन्छ। भनेपछि यो हिजो चाहिँ के बार रहेछ भन्दाखेरि बुधबार रहेछ भन्ने कुरा थाहा भयो। हिजो चाहिँ के रहेछ, बुधबार रहेछ भन्ने कुरा थाहा भयो। त्यसै भोलिको पर्सि कुन बार पर्छ भन्ने गर्दा, यो भोलि हो, यो भोलिको भोलि हो, भोलिको पर्सि त यो, यो भनेको बुधबार हो भने क्लकवाइज गए पनि भयो, एन्टी क्लकवाइज, क्लकवाइज गए फ्युचरतिर जानु पर्यो है, क्लकवाइज गए फ्युचरतिर। यो भनेको यो बुधबार हो भने बिहिबार शुक्रबार शनिबार यो के हुन्छ त, आइतबार, भनेर यसरी फ्युचरतिर गएर पनि निकाल्न सकिन्छ। अथवा यहाँबाट पास्टतिर गयो भने बुधबार भन्दा एक दिन अघि यो मङ्गलबार भयो, यो सोमबार भयो, यो के भयो त आइतबार भयो भनेर पनि निकाल्न सकिन्छ। यसको सही उत्तर आइतबार हुन्छ, जुन कहाँ छ, अप्सन बीमा छ। पवित्र दाहालजी हेरिराख्नु भएको छ। वैकल्पिक किन सर, बिस्तारै क्लास छोड्ने हो क्या हो भन्दै हुनुहुन्छ, भनिरहेछौँ तपाईँहरूलाई हामीले है। अब यो फ्री क्लास ल्याउन नि धेरै मोटिभेसन चाहिन्छ है, हामीलाई पनि धेरै मोटिभेसन चाहिन्छ। अब कस्तो भने दैनिक रूपमा हेर्नुहोस्, अब यो कुरा खासमा त तपाईँले गरेको कमेन्टलाई मैले रेस्पोन्स गर्नको लागि हामीले त परिवारलाई दिने टाइम पनि छोडेर तपाईँहरूको लागि फिडब्याक गरिरहेको छौँ। यो कुरा कतिको बुझ्नु भएको छ, बुझ्नु भएको छ कि छैन है? योभन्दा अगाडि रेगुलर क्लासै चलिरहेको हुन्छ, त्यो भएको कारणले गर्दा अहिले धेरै साथीहरू सक्रिय पनि हुनुहुन्न। पहिला अवश्य यदि भ्याकेन्सी खुलिसकेको टाइम हुन्थ्यो भने अहिले लायो भने साथीहरू 3,035 हुने अवस्थामा अहिले 4-500 रूपमा मात्रै हेर्दै हुनुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूलाई हामीले गर्ने सेवा त छँदैछ है। त्यही भएर वैकल्पिक दिनमा एक दिन आसमर सर आउनुहुन्छ, एक दिन म आउँछु, त्यसरी चाहिँ अहिले हामी जान्छौँ, ताकि निशुल्क पनि तपाईँको लागि भइराखोस्, तपाईँको पढ्ने बानी पनि नछुटोस् है, हामीले पनि तपाईँलाई के त सेवा दिन सकिराखौँ, यो तरिकाले हामी लाग्छौँ है। रिटर्न क्यालेन्डर त 3 मा 3 मिल्यो भन्नुभयो सङ्कल्प मल्लजीले। ल, हाम्रो रेगुलर क्लासको स्टुडेन्ट होइन सङ्कल्प मल्लजी तपाईँ। ल, अब आज कति मिले त प्रश्नहरू, ल भन्नु साथीहरूले आज कति मिले प्रश्न, ल तपाईँहरूले भन्नुहोस् है। अनि साथीहरू, अब आइक्यूको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने अल्टिमेट आइक्यू नै पढ्नुहोस्। यो मेरो किताब भनेकोले गर्दा मैले रिफर गरिरहेको छैन, धेरै मेहनत गरेर लेखेको छु। यो किताबमा के विशेषता छ त, किन यो किताब आइक्यूका अरू किताब भन्दा फरक छ, यो कुरा म बताउन जाँदैछु।
जो जो साथीहरूले अल्टिमेट आइक्यू पढ्नु भएको छ, के कस्तो लागेको छ, हुन्छ आज जिकै हुन्छ, आफ्नो सरले आज क्लास लिनुहुन्छ, हामी सन्डेबाट मात्रै अल्टरनेट रूपमा जान्छौँ भने हो है। ल त्यसो भने साथीहरू, अब यो किताबका विशेषताहरू तपाईँहरूलाई म सरसर्ती बताउँछु है। किन यो किताब बजारका अरूभन्दा पृथक छ र किन यो किताब लिँदै गर्दा तपाईँलाई फाइदा हुन्छ अरू किताब भन्दा भन्नका लागि पहिला यसको विशेषताहरू सुन्नु। सबभन्दा पहिला यसमा बेसिक कन्सेप्टहरू राखिएको छ, सिधै प्रश्न सुरु हुँदैन कुनै पनि टपिकमा, पहिला त्यो टपिकको बेसिक कन्सेप्ट, बेसिक कन्सेप्टलाई विथ एक्जाम्पल चाहिँ क्लियर गराउने, त्यसपछि अब सर्टकट मेथड्स भन्ने सेक्सन आउँछ। हरेक टपिकमा चाहिँ तपाईँहरूको के आउँछ त, सर्टकट मेथड्स भन्ने के आउँछ, सेक्सन आउँछ। त्यो सर्टकट मेथड भन्ने सेक्सनमा पनि उदाहरणसहित है विथ एक्जाम्पल चाहिँ, विथ एक्जाम्पल चाहिँ हामी के गर्छौँ त, तपाईँहरूलाई चाहिँ बुकमा क्लियर बनाउने काम हामीले गरेका छौँ है। यो बुक बेस्ट छ साथीहरू, सबैजनाले किन्नु होला भन्नुभएको छ सनिता के चौधरी, हाम्रो रेगुलर क्लासको स्टुडेन्ट, अल्टिमेट आइक्यू पनि भर्खरै लिएर पढ्न सुरु गर्नु भएको छ उहाँले है। ल यो किताबमा के के विशेषता छ अब हेर्दै जाउँ। योभन्दा पछाडि चाहिँ अब हामीले यति कुरा राखिसकेपछि अब यो किताबमा के राखेको छ भन्दा बल्ल तपाईँको एक्सर्साइज आयो है, बल्ल तपाईँहरूको एक्सर्साइज आयो। यो एक्सर्साइजका प्रश्नहरूलाई तिन तहमा बाँडेर राखिदिएको छ, एउटा इजी लेभल भनेर राखिदिएको छ, अर्को मोडरेट लेभल भनेर राखिदिएको छ, अर्को मोडरेट लेभल भनेर राखिदिएको छ, र अर्को च्यालेन्जिङ लेभल भनेर बाँडिदिएको छ है। अब नेपाली राइटरको एउटै मात्र किताब सिर्फ अल्टिमेट आइक्यू हो, जहाँ क्वेसनहरूलाई यसरी लेभल वाइज रूपमा क्याटागोराइज गरेर हरेक क्वेसनको समाधान पनि छ भने त्यो सिर्फ अल्टिमेट आइक्यू मात्रै हो। ल अब इजी लेभल, मोडरेट लेभल, च्यालेन्जिङ लेभल, हेर्नुहोस् त तपाईँहरूले यो सबै लेभलका प्रश्नहरू समाधान, हरेकको समाधान छ। एउटै मात्र नेपाली राइटरको किताब जहाँ क्वेसनहरूलाई डिफिकल्टी लेभल वाइज चाहिँ एरेन्ज गरेर हरेक क्वेसनको समाधान छ भने त्यो सिर्फ के हो त, अल्टिमेट आइक्यू हो। र यसको मूल्य चाहिँ 1795 रहेको छ, यो 1356 पेजको किताब छ। यसलाई टप टु बटम पढेर हेर्नुभयो भने है, यसलाई टप टु बटम पढेर हेर्नुभयो भने आइक्यूमा अरू कुनै किताब हेर्नु पर्दैन, अरू कुनै पनि किताब खोज्नै पर्दैन, त्यति डिटेलमा राखिएको छ। योभन्दा बाहेक तपाईँको अब के छ भन्दाखेरि नन भर्बलका टपिकहरूमा, योभन्दा बाहेक नन भर्बलका टपिकहरूमा चाहिँ तपाईँहरूको के छ भन्दा, योभन्दा एक्स्ट्रा टेस्ट युर सेल्फ भन्ने एक्सर्साइज पनि राखिदिएको छु, यो इजी मोडरेट च्यालेन्जिङ भन्दा बाहेक। साथै टपिकको इम्पोर्टेन्स हेरेर न्यू लेभल, न्यू के त प्याटर्न क्वेसन भनेर पनि अरू टपिकहरूमा पनि राखिदिएको छु, जहाँ चाहिँ न्यू प्याटर्नका प्रश्नहरू सोधिरहेको छु है। त्यसो हुँदै गर्दा साथीहरू अब यो किताब लिएर तपाईँले पढ्नुहोस्, आइक्यूमा बजारमा उपलब्ध अरू सबै किताब भन्दा भिन्न पाउनुहुन्छ। अरू किताब हेर्नु भने क्वेसनहरू करिब करिब एउटै उस्तै पाइन्छ भने अल्टिमेट आइक्यूमा बजारमा उपलब्ध अरू किताब भन्दा केही न केही फरक, केही न केही नयाँ जरुर भेट्नुहुन्छ। यो म तपाईँहरूलाई लाइभमा आएर बोल्दैछु, मैले यत्रो मान्छेको अगाडि झुट बोल्न मिल्दैन। यसलाई हेर्नुहोस्, बजारमा उपलब्ध किताब भन्दा केही न केही फरक, केही न केही नयाँ जरुर पाइन्छ। अब यदि तपाईँको तयारी नासु खरिदारसम्मको हो भने मोडरेट लेभलसम्मका क्वेसन गर्दा पुग्छ, भने च्यालेन्जिङ लेभलसम्मै चाहिँ कसले तयारी गर्ने भन्दा, जो साथीहरू अफिसरको परीक्षा दिँदै हुन्छ च्यालेन्जिङ लेभलसम्मै चाहिँ तपाईँले के त तयारी गर्दाखेरि हुन्छ है। काठमाडौँमा किन्न 1435 पाइन्छ भन्नुहोस् ल, सनिता कुमारी चौधरीजीले लेख्नु भएको छ। अब काठमाडौँमा 20% छुट हुन्छ, काठमाडौँ बाहिर चाहिँ अलिकति तपाईँको लागि छुटको रेट चाहिँ कम हुनसक्छ है। सिक्स चाहिँ सिक्स एडिसन हो, छैटौँ संस्करण आएको किताब हो, सबै तहको लागि मिल्छ है। अनि यो किताब चाहिँ देशभरिका प्रमुख स्टेसनरीहरूमा पाइन्छ। ल कहाँ कहाँ पाइन्छ, तपाईँलाई लिस्ट चाहियो भने मलाई वाट्सएप गर्नुहोस्, 9867809369 चाहिँ तपाईँहरूले के गर्नुहोस् वाट्सएप गर्नुहोस्, म बुकको लिस्ट पठाइदिन्छु। तपाईँको नजिकको स्टेसनरी कहाँ पर्छ त्यहाँबाट तपाईँहरूले वाट्सएप गर्नुभयो भने तपाईँहरूलाई म बुकको लिस्ट पठाइदिन्छु है, तपाईँको नजिकको ठाउँबाट लिन सक्नुहुन्छ, अथवा तपाईँको नजिकमा पाइएन भनेदेखि काठमाडौँबाट पठाउन सकिन्छ कुरियरबाट। त्यसका लागि पनि तपाईँहरूले मलाई के गर्नु होला, यो नम्बरमा चाहिँ वाट्सएप गर्नु होला है, यो नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गर्नुहोस् है। अनि साथीहरू तपाईँलाई अर्को जानकारी है, बजारमा उपलब्ध सबै किताबसँग कम्पेयर गरेर हेर्नुहोस्, यसको लेभल थाहा पाइहाल्नुहुन्छ है। प्रचारको भरमा मात्रै कहिले पनि किताब नकिन्नु है, यो किताब साँच्चीकै उपयोगी छ कि छैन भन्ने कुरा भित्र के गर्नुहोस्, कन्टेन्ट सबैसँग कम्पेयर गरेर चाहिँ मात्रै लिनुपर्छ है। प्राविधिकको लागि विशेष भनेर छुट्टै त छैन, तर यसले मिल्छ। अनि आजबाट चाहिँ तपाईँहरूलाई अर्को नोटिस के छ भन्दाखेरि साथीहरू, आजबाट चाहिँ यो आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक पनि मेरो बजारमा आइसकेको छ है। यो आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक हो, यसको तेस्रो संस्करण बजारमा आइसकेको छ। र यो भित्र चाहिँ के को क्वेसनहरूको सल्युसन छ भनेर म तपाईँलाई भनिदिन्छु, जस्तो शाखा अधिकृत, त्यसै गरी प्रदेश स्तर, सङ्घीय स्तरको शाखा अधिकृत, नायब सुब्बाको भयो,
त्यसगरी खरिदारको भयो, त्यसगरी प्रदेशको 5औँ तह, प्रदेशको 4थ तह, त्यसगरी तपाईँको सहायक महिला विकास निरीक्षक, प्राविधिक सहायकको क्वेसनहरूको सल्युसन छ, त्यसगरी तपाईँको नेपाल वायु सेवा निगमतर्फ, त्यसगरी इन्जिनियरिङतर्फ, स्वास्थ्य सेवातर्फ, स्टाफ नर्स अयब अनमी हेल्थ स्टेन्डको, त्यसगरी नेपाल विद्युत प्राधिकरणतर्फ 4थ तह 5औँ तहको, त्यसगरी प्रहरी निरीक्षकका विगतका प्रश्नहरू, प्रहरी सहायक निरीक्षकका विगतका प्रश्नहरू, अनुसन्धान सहायकका विगतका प्रश्नहरू, त्यसगरी वातावरण निरीक्षक, कम्प्युटर अपरेटर, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, गण्डकी प्रदेशको कृषि भेटनरी, त्यसै गरी तपाईँको प्रदेशगत कृषि सेवाका प्रश्नहरू, साथै शिक्षक सेवा र शिक्षक लाइसेन्समा सोधेका विगतका प्रश्नहरूको पनि समाधान छ है। र यो किताब लिएर पनि तपाईँले पढ्नुहोला, किनभने अल्टिमेट आइक्यूको साथै अब यो किताब किन जरुरी छ तपाईँलाई भन्दै गर्दा, यसमा चाहिँ ओल्ड क्वेसनहरूको, लोकसियाले सोधेकै प्रश्नहरूको समाधान हो। त्यसो भने अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, पहिला भन्दा अहिले के कसरी ट्रेन्ड चाहिँ फरक छ त, आइक्यूको के कसरी चाहिँ सोध्दैछ भन्ने कुरा तपाईँहरूले अब यो किताब हेरेपछि बल्ल थाहा हुन्छ। पहिला भन्दा धेरै टफ क्वेसन सोध्न थालिसक्यो, अघिल्लो एडिसन भन्दा करिब करिब लोकसियाले सोधेका प्रश्नहरू थप्दै गर्दा 200 पेज जति चाहिँ नयाँ कन्टेन्ट यसमा आएको छ, किताब अलिकति मोटो भएको छ, यसको शुल्क 750 रुपियाँ छ, काठमाडौँमा 20%सम्मको डिस्काउन्ट पाइन्छ है। यो किताब हेर्दै गर्दा अब तपाईँलाई फेरि यो किताबको सबभन्दा मेन फिचर भनेको हेर्नुहोस् त, सबैभन्दा मुख्य विशेषता भनेकै के हो त भन्दा, यसमा क्वेसनहरू टपिक वाइज होइन सेट वाइज राखेको छ। टपिक वाइज पढ्ने भयो त तपाईँले अल्टिमेट आइक्यू नै छँदैछ है। तर अब तपाईँको सेट वाइज, यो सेट वाइज हुँदाखेरि किन यो तपाईँले ओल्ड क्वेसन चाहिँ सेट वाइज पढ्दा फाइदा हुन्छ म भन्छु, किनभने लोकसियाले सोधेका प्रश्नहरू सेट वाइज गर्दै गर्दा एकदम म लोकसियाकै एक्जाम दिइरहेको छु भन्ने सम्झेर मैले आइक्यूका लागि अफिसरको हो भने कति टाइममा सक्नु पऱ्यो, स्ट्यान्डर्ड टाइम त्यही अनुसार छुट्याएर नासुका लागि कति हो स्ट्यान्डर्ड टाइम, लोकसियाको आइक्यू मात्रै गर्दा त्यो टाइम छुट्याएर तपाईँले यसलाई सल्भ गरेर ठ्याक्कै लोकसियाको एक्जाम दिएको सम्झेर सल्भ गर्न सक्नुभयो यदि सेट वाइज भयो भने। अब टपिक वाइज भयो भने त त्यसरी गर्न पाइएन, टपिक वाइज त ओल्ड क्वेसन पढ्यो नि, जे पढ्यो नि करिब करिब उस्तै जस्तो हुन्छ। त्यो भएको कारणले यसको मेन विशेषता भनेको सेट वाइज राखिदिएको छ यो सबै कुराहरू। त्यही भएर यो किताब पनि हेर्नु होला, यसको मूल्य 750 रुपियाँ छ, काठमाडौँभित्र 750मा 20% छुट हुन्छ, बाहिरको यसमा अलिक कम होला है, 750 शुल्क। र यसका लागि यो कहाँ कहाँ पाइन्छ त, यो अहिले आजबाट काठमाडौँमा उपलब्ध छ, अब तपाईँको आइतबार सोमबारदेखि काठमाडौँ बाहिरका मुख्य पसलहरूमा उपलब्ध हुन्छ। र यो किताब पनि किन्न पर्यो भने तपाईँले 9867809369 यो नम्बरमा चाहिँ तपाईँहरूले मलाई वाट्सएप गर्नुहोला, तपाईँहरूलाई बुकको लिस्ट म पठाइदिन्छु, यो किताब कहाँ कहाँ उपलब्ध हुनेछ त्यो लिस्ट पठाइदिन्छु। र तपाईँको नजिकको ठाउँमा पुगेन भने कुरियरबाट पनि पठाउन सकिन्छ, त्यो कुरियर सेन्टर जसले यो किताब डेलिभर गर्छ त्यसको तपाईँलाई सम्पर्क नम्बर पनि के गरिदिन्छु त म पठाइदिन्छु है। यो किताब पनि तपाईँले लिएर हेर्नु होला, ल एकदमै उपयोगी छ सरको यो बुक, साथीहरू किन्नु होला भन्नुभएको छ सनिता कुमारी चौधरीजीले, ल हेर्नुहोस् है हेर्नुहोस्, एकदम चिज चाहिँ किनेर मात्रै पढ्नु होला, प्रचारको भरमा मात्रै कहिले पनि किताब नलिनु होला, कन्टेन्ट हेरेर बुझेर एनालाइसिस गरेर मात्रै किताब चाहिँ किन्ने बानीको विकास गर्नुपर्छ यो तपाईँहरूकै लागि। अनि जिके किङको दोस्रो संस्करण पनि बजारमा उपलब्ध भइसकेका छ, पहिला भन्दा करिब करिब 70 पेज जति नयाँ कन्टेन्ट थपेर है, पहिला भएका इररहरूलाई रेक्टिफाई गर्दै जिके किङको एकदम धमाकेदार तरिकाले दोस्रो संस्करण आइसकेको छ साथीहरू। तपाईँ यदि जिकेमा राम्रो गर्न चाहनुहुन्छ भने जिकेमा उपलब्ध बजारका सबै किताबसँग यसलाई कम्पेयर गरेर हेर्नुहोला। यो किताबको मुख्य विशेषता भनेको चाहिने चाहिने कुराहरू सटिक वेमा कन्साइज फर्ममा राखिएको छ। अब आइक्यूमा अल्टिमेट आइक्यू, जिकेमा जिके किङ, साथमा आइक्यू ओल्ड क्वेसन सल्युसन पनि लिएर पढ्नुहोस्, त्यसपछि जिके आइक्यूको लेभल तपाईँको एकदमै धेरै इम्प्रुभ भइहाल्नेछ, यसमा दुई मत सायद छैन है। अनि साथीहरूलाई अर्को जानकारी पनि छ,